स्वरोजगार। सबै मिलिजुली गरौँ उन्नतिको कर्म, स्वावलम्बी र समृद्धि नै सहकारीको मर्म। समानता र स्वाधीनताको भावनाले भरौँ, आर्थिक अनि सामाजिक सांस्कृतिक विकास गरौँ। सहकारी दर्पण, सहकारी दर्पण, सहकारी दर्पण। नमस्कार, सहकारी दर्पण कार्यक्रमको तर्फबाट यो कार्यक्रम प्रत्येक महिनाको पहिलो र तेस्रो शनिबार साँझ 6 बजेदेखि करिब 25 मिनट अवधिभर सहकारीका विविध विषयवस्तु समावेश गरी प्रस्तुत गर्ने गरिन्छ। स्वागत एवं सहकारी अभिवादन आजको यो श्रृङ्खलामा पनि सम्पूर्ण दर्शक महानुभावहरूमा। दर्शक महानुभावहरू, आजको कार्यक्रममा हामी सहकारी गतिविधि र चितवन जिल्लाको एउटा सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। कार्यक्रम सुरु गरौँ सहकारी गतिविधिबाट। राष्ट्रिय सहकारी विकास बोर्ड कार्यकारी समितिको 91औं बैठक भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री एवं बोर्डका अध्यक्ष शशि श्रेष्ठको अध्यक्षतामा 2078 साल चैत्र 6 गते राष्ट्रिय सहकारी विकास बोर्ड पुल्चोक ललितपुरमा सम्पन्न भयो। मन्त्री श्रेष्ठले बोर्ड बैठकमा महत्त्वपूर्ण सुझाव दिनुभएकोमा सबै सदस्यहरूलाई धन्यवाद दिनुभयो। उहाँले सहकारीको माध्यमबाट गरिबी निवारण गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने बताउनुभयो। मन्त्री श्रेष्ठले बोर्डलाई अगाडि बढाउन सबैको सहयोगको अपेक्षा गर्नुभयो। राष्ट्रिय सहकारी विकास बोर्डका सहअध्यक्ष मित्रराज दवाडीले बोर्डबाट प्रस्तुत प्रस्तावमा सदस्यहरूबाट आएका जिज्ञासाबारे प्रश्न पार्नुभएको थियो। बोर्डका सदस्य सचिव चक्रबहादुर पराजुलीले कार्यकारी समितिका सम्पूर्ण सदस्यहरूलाई स्वागत गर्दै प्रस्तावहरू प्रस्तुत गर्नुभएको थियो। बोर्ड बैठकमा प्रस्तुत प्रस्तावहरूमाथि समितिका सदस्यहरूबीच व्यापक छलफल गरी चालु आर्थिक वर्ष 2078-79 का लागि 7,73,45,000 को बजेट स्वीकृत गरिएको छ। सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय र अन्तर सम्बन्धका लागि भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण विषयगत समितिको बैठक 2078 साल चैत्र 8 गते काभ्रे पलाञ्चोक जिल्लाको धुलीखेलमा सम्पन्न भयो। बैठकलाई सम्बोधन गर्दै भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले सङ्घीयता प्रभावकारी कार्यान्वयनका लागि सङ्घ, प्रदेश र स्थानीय तह कार्यान्वयन गर्न प्रतिबद्धता हुनुपर्ने बताउनुभयो। उहाँले मुलुक सङ्घीयतामा गएको भए पनि आफ्नो अधिकार क्षेत्रभित्र काम गर्न प्रदेश र स्थानीय तहले केन्द्रको मुख ताकेर बस्नु नहुने बताउनुभयो। बैठकमा सातै प्रदेशका विषयगत मन्त्रालयका मन्त्रीहरू तथा प्रतिनिधिहरूले सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय हुन नसक्दा काम गर्न अनिवार्यता बढेको, कर्मचारी व्यवस्थापनमा समस्या रहेको, समन्वय हुन नसक्दा तलका समस्या माथिसम्म पुर्याउन समस्या रहेको बताउनु भएको थियो। बैठकमा सहकारीका समस्या समाधानका लागि सहकार्य गर्ने, ऐन कानुन तथा नीति बनाउँदा दोहोरोपना नहुने गरी सहकार्य गर्ने र जानकारी दिने विषयमा एकमत भएका थिए। बैठकमा सातै प्रदेशका सहकारी तथा गरिबी निवारण विषयगत मन्त्रालयका मन्त्री तथा प्रतिनिधिहरू, राष्ट्रिय सहकारी विकास बोर्ड, सहकारी विभाग, राष्ट्रिय भूमि आयोग, भूमि व्यवस्थापन विभाग लगायत विभिन्न कार्यालयका प्रतिनिधिहरूको उपस्थिति रहेको थियो। दर्शक महानुभावहरू, सहकारी गतिविधिपछि अब प्रस्तुत गर्दैछौँ चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24 नयाँ बस्तीमा रहेको केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्थाले सञ्चालन गरेका क्रियाकलापहरू आजको संस्था चिनारीमा। चितवन जिल्लाको भरतपुर महानगरपालिका वडा नम्बर 24 नयाँ बस्तीमा रहेको केरुङ्गा ताजा तरकारी तथा फलफुल उत्पादक सहकारी संस्था आफ्नो कार्यको माध्यमबाट सफल पहिचान बनाउने सहकारी संस्थाको रूपमा हेर्न सकिन्छ। विक्रम सम्वत 2059 सालमा स्थापना भई तत्कालीन कठिन अवस्थाको सामना गर्दै स्थानीयको आवश्यकता तथा उनीहरूको अवस्था सुधारको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आजको अवस्थासम्म आइपुग्न सफल रहेको देखिएको छ।
यस क्षेत्रको अवलोकन गर्ने जो कोहीले यहाँ देखिएको कृषि विकासको अवस्था, अझ खास गरी तरकारी उत्पादनको स्थितिबाट यहाँको समृद्धिलाई सहजै आकलन गर्न सकिन्छ। व्यावसायिक कृषि विकासको पाटोमा यो क्षेत्रले निकै राम्रो उपलब्धि हासिल गर्न सक्षम बनेको देखिन्छ। यस कार्यको लागि केरुङ्गा ताजा तरकारी तथा फलफूल सहकारीले पुर्याएको योगदान सराहनीय रहेको छ। तत्कालीन समयमा केही जागरूक स्थानीयले सानो समूहको रूपमा थालेको अभियानले विभिन्न जटिल परिस्थितिको सामना गर्दै हालमा आएर एउटा गर्विलो संस्थाको रूपमा स्थापित गर्न सकेको देखिएको छ। समूहको रूपमा हामीले 25 जनाबाट सुरुवात गऱ्यौँ र समूहको रूपमा सुरुवात गरेका थियौँ। हामीले तरकारीलाई पनि एउटा बाटोमा एउटा काँटा झुन्याएर त्यसरी लैजानुपर्ने अवस्था, त्यसरी सुरुवात गरिरहँदाखेरिमा यहाँसम्म आइपुग्दा अब धेरै कुराहरू अहिले त तपाईँको तरकारीलाई लानलाई व्यापारी पनि अहिले प्राइभेट व्यापारीहरू पनि धेरै आउनुहुन्छ र किसानलाई बेच्नलाई पनि भाउ बिहान हामीले 8 बजेभित्रमा हामी बिहानको तरकारीको भाउ चाहिँ हामीले किसानलाई आजको मूल्य कति हो भन्ने कुराहरू हामीले बिहान 8 बजेभित्रमा हामीले सर्कुलर गरिसक्छौँ। पैसा नभएर कुनै किसानले तरकारी खेती गर्न नसक्ने किसानलाई हामीले 3 महिनासम्म उधारो, 3 महिना भनेको एक सिजन हुन्छ, एउटा बाली उत्पादन हुन्छ। त्यो बाली उत्पादन भएको बाली बेचेर पैसा ल्याएर बुझाएर लान सक्ने एउटा पसलबाट त्यो गरेका छौँ। अर्को ट्र्याक्टरबाट हामीले यहाँका प्राइभेट ट्र्याक्टरहरूले अहिले आजको मूल्य भनौँ तेल बढेको अवस्थामा लगभग 35-40 रुपियाँ लिनुभएको छ। हामीले 28-30 रुपियाँमा 10 रुपियाँको अन्तराल छ। 10 रुपियाँ चाहिँ हामीले अरू ट्र्याक्टरको भन्दा कमीमा हामीले जोतेका छौँ। र अर्को एउटा हाम्रो मिलबाट चाहिँ तपाईँको योभन्दा अगाडि हामीले 2 रुपियाँ 3 रुपियाँ तिरिरहेका थियौँ धान कुटेको, अहिले हामीले फ्री कुटेका छौँ। किसानको घरमा गएर भारी लिएर आएर यहाँ कुटेर ढुटो र चामलसहित उहाँहरूको घरमा पुर्याइदिने व्यवस्था मिलाएका छौँ। यो सुविधाहरू केरुङ्गा ताजा तरकारीले प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा हाम्रो केरुङ्गाको सदस्य बाहेकलाई पनि हजारौँ जनालाई हामीले सेवा सुविधा दिँदै आएका छौँ। यही ढङ्गले यस केरुङ्गा ताजा तरकारी तथा फलफूल उत्पादक सहकारी संस्थाले आफ्ना सदस्य कृषकहरू लगायत स्थानीय अन्य कृषकहरूको सुविधालाई ध्यानमा राखेर विभिन्न प्रकारका कार्यहरू गर्दै आएको छ, जसका कारण समयको बचत हुन गई कृषक सदस्यहरूले पूर्ण रूपमा आफ्नो ध्यान खेती व्यवसायमा लगाउन पाएका छन्। यसले गर्दा कृषि उत्पादनमा राम्रो प्रभाव पर्न गएको देखिएको छ। साथै उनीहरूको जीवनस्तरमा पनि निकै राम्रो परिवर्तन आएको महसुस गर्न सकिन्छ। संस्थाले विषादीको अनियन्त्रित प्रयोगलाई ध्यानमा राखेर त्यसबारेमा चेतना जागृत गराउँदै जैविक उत्पादनमा पनि जोड दिने गरेको भनाइ छ। आर्थिक वर्ष 2077-78 देखि संस्थाले उदाहरणीय रूपमा सामूहिक कृषि फार्मको थालनी गरेको छ। कुल 62 बिघा जमिनमा गरिएको यो सामूहिक खेती यस क्षेत्रकै नमुना खेतीको रूपमा स्थापित हुन सकेको देखिन्छ। यस फार्ममा विभिन्न प्रकारका तरकारी खेती गर्ने गरिएको छ। खेती व्यवस्थापन गर्दा देशका विभिन्न भागको बजारको अध्ययन गरी माग तथा मूल्यलाई आधार बनाई खेती व्यवस्थापन मिलाउने गरेको भनाइ छ। कृषि विकास निर्देशनालय मकवानपुरसँगको साझेदारीमा थालिएको यो सामूहिक खेती निकै प्रभावकारी बन्न पुगेको अनुभव पनि गरिएको छ। विगतमा छुट्टा छुट्टै रूपमा खेती गर्दा कहिले एकै प्रकारका बाली उत्पादन हुने जस्ता समस्याले उत्पादनको उचित मूल्य पाउन पनि कठिन हुने गरेकोमा अहिले यसरी सामूहिक रूपमा गर्दा त्यो समस्या नरहेको देखिन्छ। साथै यसको बजारीकरणमा सहकारी संस्थाले खेलेको भूमिकाबाट पनि कृषकहरू लाभान्वित बन्न पुगेको देखिन्छ। सुरुमा चाहिँ प्लानिङ छ हैन, अनि त्यो प्लानमा चाहिँ के गर्छौँ भनेदेखि अब यो वर्ष चाहिँ उत्पादन चाहिँ कुन बालीमा कति गर्ने, किनकि अघिल्लो वर्षको रिपोर्ट हेरेर हैन बजारको स्थिति माग कस्तो छ हैन त्यो मागलाई चाहिँ ध्यानमा दिएर अनि यो वर्ष चाहिँ अब हामीले कुन बालीलाई कति लाउने भन्ने कुरा हामीले पहिला चाहिँ सेटिङ गर्छौँ हैन। र त्यो बाली लगाउनको लागि मल बिउ औषधि हैन के कति लाग्छ हैन
त्यसको लागि पनि हामीले चाहिँ तय गर्छौँ र अनि त्यसको कामदार के कति चाहिने कुन कुन समयमा कुन कुन कामदार जाने र पहिले नै हामीले त्यसको चाहिँ तयारी गर्छौँ हैन। त्यही अनुरूप नै चाहिँ हामीले चाहिँ अगाडि बढिरहेका छौँ। एक तरिकाले गर्दाखेरि आफ्नो तरिकाले गर्दाखेरि चाहिँ किसानहरू जुन उत्पादन गर्यो उत्पादन गर्दाखेरि एकै खालको उत्पादन हुने र अनि त्यसले गर्दाखेरि बजारमा चाहिँ समस्याहरू सिर्जना हुने र जब हामी सामग्रीमा चाहिँ लियौँ त्यसो गर्दाखेरि चाहिँ हामीले चाहिँ बालीमा पनि मिलाएर गर्न सकिएको छ र अनि भाउ पनि त्यही अनुसारको पाउन सकिन्छ भन्ने कुरा चाहिँ हुँदो रहेछ। र यो जुन अहिले यो जुन बजारको करणको लागि चितवन जिल्लाभरिमा मात्रै नभइकन अब यो धादिङ अनि त्यसपछि गएर यो मकनपुर हैन सँग पनि उहाँले सहकारी गरेर यो जस्तै आइतबार चाहिँ हाम्रो यो क्षेत्रबाट तरकारी लिएर जाने भने अब सोमबार उताको धादिङतिरबाट लिएर जाने हैन मङ्गलबार चाहिँ मकनपुरबाट लिएर जाने यो प्रणाली गर्दाखेरि पनि के हुँदो रहेछ भने किसानहरूले एकातिर चाहिँ आफ्नो मूल्य पनि पाउने हैन उतातिर के हुने भने ग्राहकहरूले पनि उपभोक्ताहरूले पनि सामानहरू पनि अब सहज रूपमा पाउने त्यो अवस्था चाहिँ यसले चाहिँ समस्या समाधान भएको थियो। यो सामूहिक कृषि फार्मको माध्यमबाट स्थानीयमा रोजगारीको अवसर पनि जुटेको कारण उनीहरूको समयको सदुपयोग हुन गई आर्थिक आम्दानी समेत हुन पुगेकोमा स्थानीय निकै खुसी देखिन्छन्। अब हामी जस्ता महिलाले अब दाजुभाइ सबैले काम पाइरहनु राम्रै छ, कमाइ पनि गरे अनुसार हामीले पनि पाइए बेरोजगार भएर घर बस्नु परे छैन। सहकारी संस्थाले आफ्नो व्यवस्थापनमा सञ्चालन गरेको परियोजना मार्फत सदस्य तथा स्थानीयको हितमा उल्लेखनीय कार्यहरू गरेको देखिन्छ। यसका साथै सदस्यहरूले उत्पादन गरेको तरकारी लगायतका कृषिजन्य उत्पादन वृद्धिका लागि गरेको सहयोग र उत्पादन बजारीकरणमा पुर्याएको सेवाबाट सदस्य तथा स्थानीयहरू लाभान्वित बन्न पुगेका छन्। यसरी सेवा प्राप्त गर्ने मध्येका एकजना सदस्य हुन् स्थानीय विपिन सिगदेल। उनले सुरुमा सहकारीबाट 50,000 रुपैयाँ ऋण निकालेर 4 कट्ठाबाट व्यावसायिक खेती थालनी गरेका थिए। अहिले करिब 12 बिघामा खेती व्यवसाय गरेका छन्। मौसम अनुकूल विभिन्न किसिमका तरकारी उत्पादनमा जुटेका उनी रोजगारीको लागि विदेश जाने सोच विपरीत आफ्नै थलोमा केही गर्नुपर्छ भन्ने अठोटका साथ सुरुमा विभिन्न व्यवसाय गर्दै हाल तरकारी खेतीमा तल्लीन छन्। मसँग पैसा पनि थिएन, मसँग जग्गा त आफ्नो छँदै थिएन भन्दा पनि हुन्छ, 5-7 कट्ठा जग्गा थियो हैन। मसँग त्योभन्दा मेन कुरा त पानी नै थिएन। तरकारी लगाउनलाई यो सुक्खा टाढीमा पानी चाहिन्थ्यो। मैले अर्काको इनारबाट 1.5 इन्चीको मोटरबाट ल्याएर पानी लाउँथेँ। घन्टाको हिसाबले त 200 रुपियाँ 300 रुपियाँ तिरेर पनि मैले तरकारीमा सुरु गरेँ हैन। त्यो तरिकाले तरकारी सुरु गर्दै जाँदाखेरिमा सबै मिलेर चाहिँ बोरिङ पनि खन्यौँ हैन। सरकारी अनुदानमा अलिकति आयो, सरकारी अनुदानबाट हामी बोरिङ पनि खन्यौँ। बोरिङ खनिसकेपछि त्यसपछि मेरो तरकारीमा चाहिँ खड्को मार्न सुरु भयो। बिस्तारै बिस्तारै अहिले म 12 बिघामा तरकारी खेती गर्न सफल भएको छु। अब तरकारीमा मैले अहिले टमाटर, फर्सी, काँक्रो, अब लौका, बोडी, मेवा, भेँडे खुर्सानी, क्याप्सिकम हाल यही नै छ मसित। मेन बजार त हाम्रो काठमाडौँ नै हो। अब त्यसपछि पनि कहिलेकाहीँ हाम्रो बुटवल, पोखरा, नारायणघाट मेन बजार छँदैछ। महिनाको त्यही हो, सरदर 3-4 लाखको तरकारी बेचिन्छ। नेपालमै केही गर्छु भनेर आत्मदेखि चाह्यो, इच्छा शक्ति भयो भने तपाईँको पैसाले पनि छेक्दैन र तपाईँको चाहिँ महिनाको 50,000 देखि 1 लाख रुपियाँ कमाउनलाई विदेशै गइरहनु पनि पर्छ भनेर म अहिलेका विदेश जाने पुस्ताहरूलाई पनि म यो जानकारी गराउन चाहन्छु। बाहिरबाट आउने तरकारीलाई नियन्त्रण गरेर बिचौलियाको मारबाट उपभोक्ता र उत्पादकलाई जोगाउन सहकारीले बजारको अवस्थालाई अझ विस्तार गर्दै लगेमा निकै राम्रो हुन जानेतर्फ सोच्नुपर्ने उनको भनाइ छ। अझै बजार मार्केटहरू बुझेर हैन कहाँ लगेर बेच्दाखेरिमा चाहिँ अलि बढी मुनाफा पाउन सकिन्छ हैन, पैसा डुब्दैन। अनि त्यसपछि अरू गाडीहरू पनि थपेर किसानको सम्पूर्ण तरकारी अरूले कमिसन खाएर सस्तोमा उठाइरहेको अवस्थामा सहकारीले सकेसम्म महँगोमा रेटमा पारिदिएर हैन किसानसित जस्तै अहिले 30 रुपियाँ किलो टमाटर छ भने 30 रुपियाँ किलोको टमाटर उठाएर उपभोक्ताले चाहिँ 40 रुपियाँ किलो मिनिमम
अथवा 35 रुपियाँ सकिन्छ भने उहाँ चाहिँ त्यसरी न्यूनतम बिचको डिस्टेन्स राखेर त्यसरी तरकारीहरू पाउने वातावरण अझै सिर्जना गरिदिए। इन्डियन तरकारीहरू चाहिँ रोक्ने वातावरण सिर्जना गरिदिए। नेपालमा जति उत्पादन गरेको यहीँ खपत हुन्छ, किसानले चाहिँ उचित मूल्य पाउने, बिचौलियाहरूले चाहिँ धेरै मुनाफा खान नपाउने। अब म एकचोटि कारणवश केरा किन्न भनेर पसलमा पुगेको थिएँ। त्यो दिन हाम्रो यहाँ सिमीको रेट 50 रुपियाँ थियो। त्यही पनि एकजना साथीले त 40 रुपियाँ भन्न भ्याउनु भएको थियो। 50 रुपियाँमा हामी यहाँ सिमी बेच्दै थियौँ। त्यहाँ किन्ने उपभोक्ताले चाहिँ 150 रुपियाँ किलो सिमी किनिरहेको अवस्था थियो नजिकै चनौली बजारमा। जबकि यहाँबाट 5 किलोमिटर पर यो बारीबाट चाहिँ 50 रुपियाँ किलो हामी सिमी बेच्दै गर्दा त्यहाँ 150 रुपियाँ किलो उपभोक्ताले खान परिरहेको अवस्था, त्यो अवस्था चाहिँ हटाउनु सक्नु पर्यो कि। हाल केरुङ्गा ताजा तरकारी तथा फलफूल उत्पादक सहकारी संस्था मार्फत मिलेको सहयोगले यस क्षेत्रका सदस्य तथा कृषकहरूले धेरै राम्रा कार्यहरू गर्न सकेको बताउने संस्थाकी एकजना सदस्य पार्वती पौडेल पनि व्यावसायिक तरकारी खेतीबाट धेरै उपलब्धि मिलेको सुनाउँछिन्। सुरुवाती समयमा विभिन्न कठिनाई रहेको भए पनि अहिले त्यो सबै ठिक हुँदै गएको बताउने उनले अहिले करिब 4-5 बिघामा तरकारी खेती गर्दै आएकी छिन्। पहिला यहाँ केही सिँचाइको व्यवस्थै थिएन, अनि हामीले व्यक्तिगत आफ्नै इनार खनेर त्योबाट सुरु गरेर अनि बल्ल हामीले पहिला यहाँ तरकारी खेती लाउन सुरु गरेपछि अनि सबैजनाले आफ्नो आफ्नो घरमा इनार खन्नुभयो। अनि धान रोप्ने, तरकारी खेतीहरू लाउने, मकै लाउने त्यहाँबाट सुरु भएको हो। अनि बल्ल हरियाली राम्रो अनि सरकारीहरू। अहिले हामीले यहाँ 1 बिघा जति छ, यसमा करेला, काँक्रो, लौका ऊ छ, अनि टमाटर, अनि यता छ 1 बिघामा, अनि त्यता 1.5 बिघामा छ। त्यता चाहिँ करेला, टमाटर, घिउसिमी, अनि उताको 1 बिघामा लौका र टमाटर। तरकारीमा अब पैसा नि छिटो लिन पाइने, छिटो फल्ने, अनि छिटो आम्दानी हुने। सरकारीबाट अब त्यही मोलबिउ लिनको फाइदा भयो। अनि अब सरकारीले कुनै बेलाहरू अब आफूलाई नभएको चिजहरू नि दिन्छ, अनि अब पैसाहरू चाहिएको बेलामा नि दिन्छ। अन्य महिलाहरूलाई पनि खेती व्यवसायमा लागेर आय आर्जन गर्न सुझाउने उनी जस्तै तरकारी खेती व्यवसायमा जुटेकी अर्की सदस्य हुन् एक कुमारी हमाल। निकै अघिबाट नै उनी पनि तरकारी खेती व्यवसायमा लागेकी हुन्। हाल केही जमिन भाडामा समेत लिएर खेती गर्दै आएकी उनले केहीलाई रोजगारी समेत दिन सक्षम बनेकी छिन्। साथै यसबाट मिल्ने आम्दानी पनि धेरै राम्रो रहेको सुनाउँछिन्। अहिले 3 बिघा लगाएको छ र 8 कट्ठा बोडी छ। 5 कट्ठालाई टमाटर ला ठाउँलाई खुर्सानी बिउ ठिक हुनुला तयार हुनुला। 10 कट्ठा करेला, 10 कट्ठा लौका, 5 कट्ठा काँक्रा, 5 कट्ठा सिमी छ। हामीलाई बेच्न केही समस्या छैन। घरमै आउनुहुन्छ, घरमै काटा गरेर बिल बनाएर लानुहुन्छ। अब काठमाडौँ लानुहुन्छ होला। लोन चाहिए बेला लोन पनि सहयोग गर्नुहुन्छ। महिनाको अब हजुर 5-6 लाख 7-8 लाख भन्नु सर। अब सधैँ 1 लाख भाउ हुन्न है। कोही बेलामा सस्तो हुन्छ, कोही बेला महँगो हुन्छ। सहकारी संस्थाले स्थानीय आवश्यकतामा आधारित विभिन्न सेवाहरू सहकारी मार्फत नै जुटाएको छ। कटानी, पिसानी, ढुवानीको लागि यातायातको सुविधा, खेती व्यवसायमा आवश्यक कृषि सामग्रीको उपलब्धता आदि विभिन्न सेवा तथा सुविधालाई स्थानीयमै उपलब्ध गराएर समयको बचतको साथै खर खाँचोमा सहयोग समेत गर्ने गरेको देखिन्छ। केरुङ्गा ताजा तरकारी तथा फलफूल उत्पादक सहकारी संस्थाले पुर्याएको सहयोगबाट स्थानीयमा शिक्षा, स्वास्थ्य लगायत जीवनस्तर सुधारमा पनि धेरै राम्रो प्रगति हुन पुगेको स्थानीय वडा अध्यक्षको भनाइ छ। प्रत्येक घरसँग जोडिन मद्दत गर्दो रहेछ सहकारीले। यसले चाहिँ उत्पादन गरेर चाहिँ उत्पादक बनाउन दिने, स्वरोजगार बनाउने, यो त धेरै राम्रो रहेछ। हाम्रो अब आउने जेनेरेसनले यसलाई बुझेर प्रत्येक स्वरोजगार बनाउन नि सकिन्छ र आज त्यही तरकारी कारणले आज चाहिँ अब पक्की घरहरू ठडिएछन्। आज स्कुलहरू विभिन्न बोर्डिङको 5-7वटा बसहरू यही एरियामा आएर घुम्छन्। आज यो अवस्था ल्याएको चाहिँ म केरुङ्गा ताजा तरकारीले भन्छु। यस केरुङ्गा ताजा तरकारी तथा फलफूल उत्पादक सहकारी संस्थाले विभिन्न सरोकारवाला निकायसँगको समन्वय र सहकार्यमा पनि जोड दिएको देखिएको छ।
जसका माध्यमबाट संस्थागत विकासमा ठूलो टेवा पुग्नुको साथै सदस्यहरूलाई समेत लाभ मिल्न गएको छ। हाल संस्थामा करिब 400 सदस्यहरू रहेका छन्। सामूहिक कृषि फार्म लगायत संस्थाबाट सञ्चालित विभिन्न कार्यमा स्थानीयलाई रोजगारी समेत मिलेको देखिएको छ भने संस्थाले हाल 9 जना कर्मचारीको सहयोगमा व्यवस्थापनको कार्य सम्हाल्दै आएको पाइन्छ। संस्थाको आर्थिक पक्षमा चाहिँ हामीसित अहिले सेयर सदस्य भनेको संस्थामा 400 जना हुनुभएको छ अहिले। उहाँहरू चाहिँ हामीले चाहिँ मासिक उहाँहरू सेयर सदस्य चाहिँ हामीसँग सेयर चाहिँ हाम्रो 1000 देखि 20,000सम्मको मात्रै छ। त्यसमा चाहिँ हामीले सेयर पुँजी भनेको हामीसित अहिले 21 लाख भएको छ। उहाँहरूबाट हामीले मासिक 200 रुपियाँ चाहिँ बचत लिने गरेका छौँ। त्यसमध्येबाट हामीले अहिले बचत चाहिँ उहाँहरूको अब 50 लाख भएको छ, यति बेला चाहिँ 50 लाखसम्म भएको छ होइन। यसो हामीले यसबाट संस्थाबाट चाहिँ बिउ बिजनहरू विषादीहरू त्यो उपलब्ध गराएका छौँ र उहाँहरूको चाहिँ 3 महिनासम्म चाहिँ तरकारी उत्पादन हुन लाग्ने भएको भएर हामीले उहाँलाई 3 महिनासम्म चाहिँ उधारो पनि सुविधा दिएका छौँ र त्यसपछि चाहिँ 3 महिनापछि जुन बिक्री भएपछि उहाँहरूले त्यो अनुसार ल्याउनु भएको छ होइन। उधारो सुविधा दिएको भएर अलिक सजिलो भएको छ उहाँहरूलाई पनि र चाहिने अब रासायनिक मलहरू हामीले प्राङ्गारिक मलहरू विषादीहरू सबै कुरो हामी उपलब्ध गराइदिएका छौँ। त्यसमा ट्याङ्कीहरू अब विषादी छर्नको लागि सम्पूर्ण सुविधाहरू हामीबाट दिएका छौँ हामीले। त्यसले गर्दाखेरि पनि उहाँहरूलाई धेरै सजिलो भएको छ उत्पादनको लागि। संस्थाले अब आगामी समयमा स्थानीयमा कृषिजन्य उद्योगमा जोड दिनुको साथै कृषक तथा सदस्यहरूले आफ्नो कार्य व्यस्तताका कारण दिउँसोको खाजामा विभिन्न अस्वस्थकर तयारी खाना खान बाध्य भएका छन्। त्यसको व्यवस्थापन गर्दै खाजाको लागि राम्रो प्रबन्ध मिलाउन समेत पहल गर्ने सोच लिएको भनाइ छ। अहिले तत्काल चाहिँ 2टा योजना बनाएका छौँ। अब यहाँ त लगभग तपाईँको दिनको 400-500 जना किसान के अरे काम गर्ने सबैको गरी हुन्छ। 400-500 जनालाई खाजा खुवाउनको लागि हामीले त्यो अगाडि बढाउनु पर्यो भन्ने लागेको छ। अनि अर्को कुरो बेला बेलामा तपाईँको हाम्रो यहाँ यो तरकारी अलिकति भाउ तल जाने, उत्पादन बढी हुने, बजार अलिक खस्किने कारणले गर्दाखेरिमा जस्तै टमाटर हरेक चिजहरू। अब यो टमाटरलाई अचार बनाउनु मिल्छ भने अचारलाई बनाउने, तपाईँको काउली सुकाउनु मिल्छ भने सुकाउने, त्यो प्रोडक्ट बनाएर त्यसलाई पनि अगाडि बढाउनु पर्छ, महत्त्वपूर्ण हुन्छ कि भनेर त्यो एउटा यो 2टा योजना चाहिँ अगाडि बढाएको छौँ। भरतपुर महानगरपालिका वडा नम्बर 24 नयाँ बस्तीमा विक्रम सम्वत 2059 सालमा स्थापना भई कृषि विकासको माध्यमले स्थानीयको जीवनस्तर माथि उठाउन सकिने सोच अनि विश्वासका साथ अगाडि बढेर आज जुन उपलब्धि हासिल गर्न सक्षम बनेको छ, यसको लागि केरुङ्गा ताजा तरकारी तथा फलफूल उत्पादक सहकारी संस्था पक्कै पनि प्रशंसाको भागीदार छ नै। साथै अब आउँदा समयमा पनि आफ्नो सोच तथा उद्देश्य अनुरूप संस्था अनि सदस्यहरूको हितमा कार्य गर्दै स्थानीय विकासमा संस्थाले गरेको प्रयासमा सफलता मिल्दै जाओस्, हाम्रो शुभकामना। दर्शक महानुभावहरू, यो कार्यक्रम तपाईलाई कस्तो लाग्यो? कार्यक्रमको बारेमा तपाईको प्रतिक्रिया अवश्य पठाउनुहुनेछ भन्ने आशा राखेका छौँ। हाम्रो ठेगाना हो राष्ट्रिय सहकारी विकास बोर्ड, पुलचोक, ललितपुर, पोस्ट बक्स नम्बर 5717, फोन नम्बर 5010-131, इमेल kopsanchar@gmail.com, वेबसाइट www.ncdb.org.np। यो कार्यक्रम तपाईँ आफ्नो समय अनुकूल युट्युबमा पनि हेर्न सक्नुहुनेछ। हवस् त दर्शक महानुभावहरू, आजको हाम्रो कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। सहकारी सम्बन्धी विविध सामग्री लिएर आगामी कार्यक्रममा भेट्ने बाचा गर्दै आजको यो सहकारी दर्पणबाट हामी सबै बिदा चाहन्छौँ। नमस्ते, जय सहकारी।